हेलो कस्तो क्युट हो यार मासम गाला पुक्को पुक्को रातो रातो स्याउ जस्तो मस्ताङको So here is a big news for everyone है So we are traveling to Mustang after very few days है मैले पहिला हैन यो ठाउँमा भ्लग गर्दाखेरि मेरो भिडियोको चाहिँ अडियो हराएको थियो क्या अडियो राम्रो आएको थिएन यतातिर पनि राम्रो मैयाहरू चाहिँ हुँदो रहेछ है अब यस्तै हो केटाले केटी हेर्छ केटीले केटा हेर्छ हैन हैन अब कसो के हो र गाइस हैन कि मैले गल्ती बोलेर हैन सबै अब त्यही त हो नि मेल एट्र्याक्ट्स फिमेल फिमेल एट्र्याक्ट्स मेल तर आजभोलि त मेल फिमेल पनि हुन्छ है के कसो देखिरह हो एरियाहरू चाहिँ अब विदेशीहरूलाई थाहा हुन्छ त्यो भाइ चाहिँ अब भनौँ न कसैले अब हाम्रो देशमा आक्रमण गर्न खोज्यो यो गर्न खोज्यो त्यो गर्न खोज्यो भने उहाँहरूलाई एरियाहरू थाहा हुन्छ नि त सो भिडियोजहरू चाहिँ गर्नु तर सेफ ठाउँमा के अब हाम्रो राष्ट्रको चाहिँ राष्ट्र सेवक कर्मचारी हुन्छ नि जस्तै कि आर्मी पर्सनलहरू पुलिसहरू एपिएफहरू त्यो एरियाहरूमा चाहिँ सकभर नगर्नु किनभने त्यो भनेको चाहिँ सेक्युरिटी रिजनमा चाहिँ एकदम हुन्छ नि सेक्युरिटी रिजनमा चाहिँ एकदमै टाइट हुनुपर्ने एरियाहरू हो क्या त्यो ठाउँमा चाहिँ क्यामेराको पर्मिसन चाहिँ नट एलाउड भनेर पहिले लेखिरहेको हुन्छ नि त होइन सो आयो बुझ्नुभयो होला तपाईँले कुरा लामो भयो हर्न प्लिज हर्न भनेपछि 1 घन्टा मार्नु पऱ्यो नि त होइन 1 हर्न मारेँ है मैले नि अब प्लिज हर्नै भनेको थियो त्यही भएर बजाइदिएको गाइस 93 96 100 गाडी आछ है म यहाँहरू ओभरटेक नगरौँ हाल न हाल छिटो हाल छिटो मनी हाल्यो यो कमन बेबी अब साइड लाग अब म आउँदैछु एक ओभरटेक मारौँ है किन मारेको थाहा छ ओभरटेक यो सिन हेराउनु तपाईँहरूलाई कस्तो बवाल देखिरह होला है सिन हेर्नु न सिन बुटवल 164 किलोमिटर बाँकी छ गाइस सो एनिवेज मेरो भ्लग हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद है अब मेरो शब्दले मेरो कुराहरूले हजुरहरूको अब हुन्छ नि फ्यामिलीमा बसेर हेर्दै हुनुहुन्थ्यो र झ्याप्प मेरो वर्डले चाहिँ अब तपाईँहरूलाई अनइजी भएको आइ एम रियली भेरी सरी अब त्यस्तै हो गर्ने बेला मन परि भन्ने बेला सरी एटलिस्ट सरी भनेको राम्रो है त यसरी आफ्नो खेतबारीमा काम गर्नुपर्छ क्या अनि बल्ल न केही प्रोडक्ट हुन्छ होइन हामीले आफ्नो लागि चाहिने कुरा चाहिँ आफ्नै खेतबारी छ भने त्यहीँबाट उठाउने हो क्या बजारबाट किन्यो भने पैसा पर्छ नि त फेरि मान्छेहरूलाई पैसा परा चिज मिठो लाउँछ फेरि आफ्नो बजारतिर खेतबारीमा रोपेको मिठो लाग्दैन फेरि एक ओभरटेक मारौँ है किन मारेको थाहा छ ओभरटेक यो सिन हेराउनु तपाईँहरूलाई कस्तो बवाल देखिरह होला है मागेको छ मेरो क्यामेराले खत्रै खिचिरह होला अहिले त सो गाइज अब यो दुईवटा भ्लग चाहिँ मैले अस्ति चाहिँ मोबाइलबाटै अपलोड गर्दै क्यापकटबाट एडिट गरेर आई होप क्वालिटी ठिकै आयो होला एचडिएम मात्रै गरे हो गाडी आछ है म यहाँहरू ओभरटेक नगरौँ हाल न हाल छिटो हाल छिटो मनी हाल्यो यो कमन बेबी अब साइड लाग अब म आउँदैछु Guys, 93, 96, 100. 100. So guys, अब हामी यस्तै हो यार चलाइ यस्तै छ मनहरी 2 किलोमिटर बाँकी है गाइज मनहरी 2 किलोमिटर ओन्ली सो को यो ठाउँ आउनु भएको छ होइन कमेन्ट गर्नु होला पुरै साइलेन्ट बस्दै म त ओ माई गड कस्तो हालेको त्यो गाडीले उता यार सो गाइज अब हामी चाहिँ मनहरी बजारको एकदम नजिक आइपुगिसक्यौँ है एउटा मैया थियो कि बाटो यहाँ उभिरहेको थियो
यसो सोधेर लिफ्ट दिदिउँ कि भनेको टेम्पोमा चढेर गइगयो नि। अब प्लिज हर्न बनाएको छ, अब हर्न प्लिज हर्न भनेपछि 1 घन्टा मार्नु पऱ्यो नि त होइन। 1 हर्न मारेँ है मैले नि। अब प्लिज हर्नै भनेको थियो, त्यही भएर बजाइदिएको। सो गाइज अब यो सब गफ गर्दा गर्दै हामी चाहिँ मनरी बजारको एकदम नजिक छौँ। हामी फेरि नयाँ ठाउँमा नयाँ ब्लग स्टार्ट गर्नेछौँ। बाइक होला भनेको त टेम्पो रहेछ यार। सो यो पुल पनि एकदम दामी छ कि, कर परेको छ होइन। प्रायः चाहिँ पुलहरू चाहिँ यस्तो घुमेको चाहिँ देख्न अलिक कमै पाइन्छ नि त। पुलहरू सकभर सोझो स्ट्रेट बनाएको हुन्छ, नियर टु द ब्याङ्क होइन, दुवै छेउ एकदम नजिक नजिक भएको देख्न पाइन्छ। तर यो पुल चाहिँ हल्का घुमाउरो तरिकाले बनाएको रहेछ। सो गाइज थ्याङ्क्स फर वाचिङ द भिडियो। 2079 सालको भिडियोहरूमा पर्छ यो है। सबैजनाको नयाँ साल राम्रै सुरुवात होस्। सो गाइज वेलकम इन्टु द च्यानल। मनहरीबाट तपाईँहरूलाई स्वागत छ है। यो मेरो एनके मोटो भ्लगमा आजको यो डेको मेरो 3rd मोटो भ्लग हो है। अब आज यस्तै हो कि अब मौका मिलेको बेलामा झ्याम 5-7वटा भ्लग बनाइदिने, ठ्याक्क अलिक दिन अब अपलोड गर्ने, एडिट गर्ने, अपलोड गर्ने बस्ने हो क्या। सो मैले यो ठाउँमा भ्लग गर्नुको रिजन के हो भने मैले पहिला होइन यो ठाउँमा भ्लग गर्दाखेरि मेरो भिडियोको चाहिँ अडियो हराएको थियो क्या। अडियो राम्रो आएको थिएन, यतातिर पनि राम्रो मैयाहरू चाहिँ हुँदो रहेछ है। अब यस्तै हो, केटाले केटी हेर्छ, केटीले केटा हेर्छ होइन। अब के कसो के हो र गाइज होइन, कि मैले गल्ती बोलेर होइन। सबै अब त्यही त हो नि, मेल एट्र्याक्ट्स फिमेल, फिमेल एट्र्याक्ट्स मेल। तर आजभोलि त मेल फिमेल पनि हुन्छ है। के कसो देखिरह हो, नभए भयो एउटा कुरा होइन, भएको छ। त्यही भएर मैले भन्दैछु यो कुरा। हेलो, कस्तो क्युट हो यार, मासम गाला पुक्क रातो स्याउ जस्तो मस्ताङको। सो हियर इज अ बिग न्युज फर एभ्री वान है। सो वी आर ट्राभलिङ टु मस्ताङ आफ्टर भेरी फ्यु डेज है। एकदम क्या अलिकति दिनपछि, सायद हप्ता दिनमा चाहिँ हामी अब यो भ्लगहरू सबै एडिट गरेर भ्याएपछि मुस्ताङ राइड तुक्कातुक हामी कुदिन्छ है। त्यसमा कुनै दुई मत छैन। यहाँनिरको जङ्गलहरू चाहिँ बब्बाल छ क्या। अझै दिउँसोमा आएको है, घाममा यस्तो टल्किन्थ्यो। आमामा मेरो कति नजिकमा एउटा गाडी रहेछ यार, पुरै पछिबाट हर्न बजाइदिएर भने वाँ गर्छ। म यति छिटो मर्दिनँ, मलाई थाहा छ गाइज। मेरो आयु अझै लामो छ क्या होइन। किनभने तपाईँहरूको कृपा छ नि त होइन। तपाईँहरू जस्तो भ्युवरहरूले होइन, जे जस्तै भयो नि मनबाट होइन, यो मान्छे नराम्रो होइन भने तपाईँहरूलाई पनि थाहा छ नि त होइन। तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, जे जस्तै भयो नि, हो यसले मेहनत गर्दैछ, प्रयास गर्दैछ होइन, भ्लगहरू बनाइरहेको छ, डेली अपलोड हानिरहेको हुन्छ। जोस् यो मान्छेको बोलीमा अलिअलि अब रुखोपन भए पनि मान्छेको चाहिँ मनको चाहिँ नराम्रो चाहिँ होइन भने तपाईँहरूलाई थाहा छ नि त होइन। थाहा होला स्योर थाहा छ नि, मलाई थाहा छ त्यो कुरा। अनि त्यही हो गाइज है, म यति छिटो मर्दिनँ मलाई थाहा छ। किनभने आई एम भेरी केयरफुल अन रोड्स के, एकदम हाइवेमा एकदम केयरफुल हो जता पनि। नाप्पी चोकी चाहिँ ओभरटेक गर्छु मैले होइन। ओभर कन्फिडेन्स चाहिँ राम्रो कुराको लागि चाहिँ ओभर कन्फिडेन्स भएको नि राम्रै हो क्या होइन। ठिक छ, साथीले 5 लाइट बाल्यो होइन, कोही बात छैन। तर मेरो स्पिड यति छ कि म त्यति जेन त म कटिहाल्छु नि त भन्ने मलाई थाहा छ नि फेरि होइन। त्यही भएर हालेको। सो गाइज होइन, अलवेज यस्तो हो क्या, खाली बाटो पाउँदाखेरि ठिकै कुदाउने हो होइन। अनि ओभरटेकहरू गर्दा विशेष ख्याल गर्ने। अनि यस्तो बाटोमा चाहिँ बेलुकीको टाइममा चाहिँ एकदम कन्फिडेन्ट भएर चाहिँ नचलाउने। अलिकति चाहिँ कन्फिडेन्स चाहिँ घटाएरै चलाउनु पर्छ। किन थाहा छ, हेर्दा सोझो देखिन्छ तर यस्तो बाटोमा, हाइवे बाटोमा ठाउँमा कलबाट हुन्छ क्या। त्यो भनेको धसेको पुल जस्तो क्या। यहाँ हेर्नु नि, यो कजवे भन्छ कि यसलाई। यहाँ तलबाट चाहिँ पानी बग्छ होइन। भन्नाले कजवेमा त खास माथिबाटै पानी बग्ने हो, तर त्यहाँनिर चाहिँ के अरे कजवे रहेछ क्या। त्यो भनेको रोडको लेभलभन्दा तल हल्का कर परेर होइन यसरी बनाएको थियो। त्यही भएर चाहिँ हाइवेको बाटो चलाउँदै त्यो कुराहरू एकदम ख्याल गर्नुपर्छ क्या। स्ट्रेट गइरहेको हुन्छ कुदेर आफ्नो रफ्तारमा, झ्याप त्यहाँनिर चाहिँ अनि खाल्टो परेको बाटो भेटिन्छ नि त होइन। त्यस्तोमा त लडिहाल्छ। सो अलवेज बी केयरफुल। टर्निङमा चाहिँ ओभरटेक गर्नु चाहिँ सकभर नगर्नु। अनि टर्निङमा चाहिँ स्पिड चाहिँ एकदम कन्ट्रोल गर्नु कि पहिलेबाट।
जब घुम्ती आउँदैछ नि घुम्ती आउनुभन्दा हल्का थोरै अगाडि नै स्पिड कम गरिहाल्ने कि हल्का कम गरिहाल्ने घुमाउँदाखेरि कहिले ब्रेक नहान्ने फेरि है जब तपाईँहरू टर्निङ घुमाइरहेको हुन्छ नि त्यतिखेर कहिले ब्रेक नहान्ने क्या जब घुम्ती आउँछ त्यतिखेर आउनुभन्दा पहिले ब्रेक हान्ने क्या बाइकको ब्रेकिङ भनेको जब बाइकको अब टायर हुन्छ नि बाइकको टायर जब चाहिँ परपेन्डिकुलर 90 डिग्रीमा हुन्छ नि त्यतिखेर चाहिँ बाइकमा राम्रो ब्रेक लाग्छ क्या सुतेको बेलामा बाइकको टायरको एङ्गल चाहिँ होइन अब 90 डिग्रीबाट चाहिँ हल्का बाङ्गिएर अरू डिग्रीमा छ भने हल्का सुतेको छ भने चाहिँ त्यतिखेर स्किड हुनसक्छ चिप्लिन सक्छ क्या किनभने त्यतिखेर चाहिँ बाइकको टायरले म्याक्सिमम एरिया अफ द रोड होइन त्यो रोडको चाहिँ सकभर त्यो टायरले लिने एरिया जुन हुन्छ नि धेरैभन्दा धेरै लिन पाउँदैन नि त जब कोल्टिरहेको हुन्छ नि तर जब बाइक ठाडो हुन्छ सोझो हुन्छ नि त्यतिखेर चाहिँ धेरै एरिया म्याक्सिमम एरिया चाहिँ टायरले लिन पाउँछ नि त रोडसँग एङ्गल अफ कन्ट्याक्ट भन्छ क्या त्यस्तोलाई सो त्यस्तोमा चाहिँ अब 90 डिग्रीमै छ भने चाहिँ ब्रेक राम्रो लाग्छ तर हल्का झुकेको बेलामा ब्रेक हान्नुभयो घुम्तीमा ब्रेक हान्नुभयो भने पछिको टायर चिप्लिनु घस्रिनु लस्किनुको कारणै त्यही हो र एकदम झ्याप्प ब्रेक कहिले पनि नहान्नु हार्स ब्रेकिङ भन्छ जस्तोलाई होइन झ्याप्प ब्रेक कहिले नहान्ने इन्जिनमा असर पर्छ अनि झ्याप्प ब्रेक हान्दाखेरि त्यो चिप्लिहाल्छ क्या चुस्सा हान्ने चुस्सा छोड्ने चुस्सा हान्ने चुस्सा छोड्ने क्या एकदम के 1 सेकेन्ड भन्दा नि कम्तीमा के चुस्सा ब्रेक हान्दिने क्या अप डाउन गरिदिएपछि होइन लागिहाल्छ अनि चिप्लिँदा नि चिप्लिन्न क्या सो ब्रेकिङको टेक्निकहरू हो अपनाउनु होला तपाईँहरूलाई नै फाइदा हुन्छ मैले त उठाइरहेकै छु है सो सायद मैले ब्रेकिङको फाइदा उठाइरहेको छु त्यही हो र अब मैले कति म 10 कक्षा पढ्दाखेरि बाइक चलाएको अब अहिले म कति कक्षा पुगेँ अहिले त कक्षा नि छैन मेरो ब्याचलर सकेँ त्यसपछि छोडेँ होइन तर ब्याचलर सकेको नि धेरै नै भइसक्यो त्यही भएर चाहिँ हुन्छ नि बाइक त मैले धेरै चलाइसकेँ अब यस्तो आर्मी इलाका हो होइन सकभर अब क्यामेराहरू खिचिदिनु हुन्न कि किनभने अब कति कुराहरू चाहिँ मान्छेहरूले त नेपालमा अब सिस्टम अलिकति भनौँ न रुल्सहरू अब डिजिटल्ली स्ट्रङ छैन प्र्याक्टिकल्ली अन द रोड अब के अरे अन द स्पट चाहिँ कडा छ हो नेपालमा अन द स्पटमा भेट्नुहुन्छ भने कारबाही कडै हुन्छ तर टेक्नोलोजी वाइजमा चाहिँ के छ भने अझै पनि ल्याग छ क्या तपाईँहरूले अस्ति भर्खर सुन्नुभएको छ होला सशस्त्रको चाहिँ अब पेज फेसबुक पेज कि के पेज चाहिँ अब वेबसाइट चाहिँ ह्याक भएको छ अरे अनि त्यसमा चाहिँ के लेख्दैछ अरे भने वान्स लस्ट नेभर बी फाउन्ड भन्छ अरे क्या अनि एकचोटि हराइसकेको चिज फेरि भेटिँदैन अरे भनेर चाहिँ लेखिदिएको रहेछ क्या ह्याकरले सो त्यस्तै हो नेपालमा चाहिँ इभन सेक्युरिटीहरू त सेफ छैन डिजिटल्ली भने अब यहाँनिर अब फोटोहरू त जसले जहाँ पनि खिचिरहेको हुन्छ अपलोड गरिदिरहेको हुन्छ होइन तर त्यही कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो देशको चाहिँ ठाउँको अब भनौँ न एरियाहरू चाहिँ अब विदेशीहरूलाई थाहा हुन्छ त्यो वाइ चाहिँ अब भनौँ न कसैले अब हाम्रो देशमा आक्रमण गर्न खोज्यो यो गर्न खोज्यो त्यो गर्न खोज्यो भने उहाँहरूलाई एरियाहरू थाहा हुन्छ नि त सो भिडियोजहरू चाहिँ गर्नु तर सेफ ठाउँमा के अब हाम्रो राष्ट्रको चाहिँ राष्ट्र सेवक कर्मचारी हुन्छ नि जस्तै कि आर्मी पर्सनलहरू पुलिसहरू एपिएफहरू त्यो एरियाहरूमा चाहिँ सकभर नगर्नु किनभने त्यो भनेको चाहिँ सेक्युरिटी रिजनमा चाहिँ एकदम हुन्छ नि सेक्युरिटी रिजनमा चाहिँ एकदमै टाइट हुनुपर्ने एरियाहरू हो क्या त्यो ठाउँमा चाहिँ क्यामेराको पर्मिसन चाहिँ नट एलाउड भनेर पहिले लेखिरहेको हुन्छ नि त होइन सो आयो बुझ्नुभयो होला तपाईँहरूले कुरा लामो भयो सो अब हामी नानघाटको एकदम नजिक छौँ अनि यस्तो गाई चाहिँ हाइवे बाटो चलाउनुहुन्छ लामो डिस्टेन्स अब तय गर्नुहुन्छ भने मैले यो गरिरहेको छैन है फेरि मैले गरिरहेको छैन तपाईँहरूलाई भने हो कस्तो हुन्छ भने लामो डिस्टेन्स तय गरिरहनु भएको छ भने यसो बाइक रोक्नु ग्यारेजको अगाडि होइन अनि ग्यारेजवाला दाइ भाइ जो हुन्छ लाउन दाइ मेरो बाइकको चेनलाई चाहिँ एक पानी हानिदिनु पऱ्यो बाइक एकछिन रेस्ट गर्नु बाइकको इन्जिनमा पानी नहान्नु है किनभने त्यो भनेको तातो कुरामा चाहिँ पानी चिसो पानी झ्याप्पा हाल्दा कस्तो छ्याङ्ग बज्छ नि हो त्यस्तै असर गर्छ कि बाइकको इन्जिनहरूलाई पनि त्यस्तो कहिले गर्नु हुँदैन त्यो भएपछि चाहिँ त्यो चिजहरू चाहिँ फुट्न सक्ने सम्भावना बढेर आउँछ क्या चर्किने फुट्ने सम्भावना बढेर आउँछ सो त्यस्तो कहिले नगर्नु होला अनि चेनमा चाहिँ ट्यागको वास गराउने किनकि धुलो मैलो धेरै जमेको हुन्छ अनि त्यसपछि चाहिँ अब ग्रिजिङ गर्ने अथवा ओइलिङ गर्ने के ओइलिङ ग्रिजिङ गर्ने त्यो गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ सो यहाँनिर चाहिँ होइन
पप्स दाइले चाहिँ अब के भन्दैछ अब गाडी चढाएर पठाइदिन खोज्नु भएको रहेछ सायद त्यो बहिनीलाई। खोइ यार म यति धेरै हिँड्छु होइन, कहिले पनि बाटोमा यसो मोटो भ्लगर नेपाली मोटो भ्लगरहरू खासै कसैसँग चाहिँ इन्टरेक्सन होइन ट्याक्क टुक्क भेट भएन यार। उठाएरै लैदिउँ क्या मैले यो आन्टीलाई, जाने हो। So guys, welcome into the channel and Q Moto Vlogs all the way from के हो यो ठाउँको नाम भन्छ नि एउटा उसमा, तर मलाई यो ठाउँको नाम थाहा छैन कि यहाँ बोर्डमै हेर्नुपर्छ। पढ्नु म हेरिहाल्छु है अनि भनिहाल्छु है। यो ठाउँ म बिर्सिन सक्दिनँ किनभने यहाँ पहिला म लडेको कि लोथरमा मलाई लोथर लागेको थियो है गाइज। त्यही भएर यो ठाउँलाई म बिर्सिन सक्दिनँ। ऊ त्यहाँनिर लडेको म ऊ त्यहाँनिर हो। लोथरको बस्तीहरू यस्तै छ गाइज। हात नछोडौँ, आज अन्तिम दिन हो यो वर्षको। हात छोडेर म पल्टिहाल्यो भने फेरि होइन मलाई अन्तिम दिन यो वर्षको अन्तिम दिन फापेन भने झ्याउ हुन्छ। सो गाइज अब तपाईँहरू पनि अब प्लान बनाउनु भएको छ होला घुम्ने रमाउने होइन, टाढा टाढा टुर जाने सोच्नु भएको छ होला। रमाइलो गर्नुहोस्, एक बारको जिन्दगी हो होइन। सकिएको मेमोरी बटुल्नुहोस्, कस्तो राम्रो थियो कसम। सो गाइज यो सब भन्दै गर्दा लम्ही 278 किलोमिटर, पोखरा 162, काठमाडौँ 177, नानघाट 36 किलोमिटर मात्र, 36 किलोमिटर ओन्ली नानघाट। सो गाइज अब हामी जाँदैछौँ नानघाटतर्फ है। लोथर बजार हामी कटिसक्यौँ। लोथरमा हामीलाई योपालि चाहिँ लोथर लागेन होइन। सो आई होप घामको भिजिबिलिटी बब्बाल आएर छ होइन, घाम सूर्य देवता। सो यहाँ चाहिँ ग्राउन्डमा अब पुरै बेलुकाको टाइम छ होइन, सबजना भाइहरू दाइहरू सबजना खेलिरहेको छ है, बहिनीहरू पनि होला जस्तो गरे रहेछ त्यहाँ होइन। ए लामो कपाल पालेको त भाइ बहिनी होला भनेको त एउटा केटा पो रहेछ हौ। सो यसरी नझुक्का होला गाइज है। बाटो चाहिँ यस्तै छ यार। ब्लग चाहिँ साह्रै लामो हुन्छ मेरो होइन, के गर्नु लङ राइड हो नि त हाम्रो लङ राइड हो कि। सो भण्डारा 8 किलोमिटर अलि बाँकी हाम्रो लङ राइड हो कि। सो हाइवे चलाउँदाखेरि 80 को स्पिड त केही जस्तो पनि हुँदैन रहेछ क्या। किन हुन्छ थाहा छ? किनभने नियर बाई अब्जेक्टहरू टाढा टाढा हुन्छ नि त। जस्तै रुखहरू पनि हामीले बाइक कुदाएको भन्दा धेरै टाढा हुन्छ, फराकिलो चौडाइको हिसाबले अलिक पर हुन्छ नि त। घरहरू पनि पर हुन्छ, त्यही भएर चाहिँ टाढा कुदाएको जस्तो फिल हुन्छ। त्यही भएर स्पिड कुदेको जस्तो फिल हुँदैन क्या। तर नजिक घरहरू छ भने त छिटो क्रस भइरहेको हुन्छ नि त विथ रेस्पेक्ट टु आवर बडी। अनि त्यो भइसकेपछि चाहिँ एकदम फास्ट कुदे जस्तो फिल हुन्छ क्या। अनि रातिमा चाहिँ क्लाइमेटहरू कुल हुन्छ, इन्जिनहरू पनि त्यति साह्रो तात्न पाउँदैन नि त, मौसम हल्का कुल भएर। सो त्यो भएर चाहिँ बाइक अझै स्पिड कुदे जस्तो फिल हुन्छ क्या। स्पिड कुद्छ पनि त्यो फ्याक्ट नै हो, किनभने इन्जिन बेसी तात्न पाउँदैन नि त, ओभर हिट हुन पाउँदैन, सेलाउन पाइरहेको हुन्छ नि त। कम्पेयरमा समथिङ 0.0 समथिङ % चाहिँ अलि पहिलाभन्दा चाहिँ अलिकति कमै तातिर हुन्छ क्या। सो त्यही हो, त्यही भएर धेरै कुद्छ है। सो जहिले पनि यसरी बाटो काट्दा चाहिँ अब साइड पालेर चाहिँ क्रस गर्नु होला है।